साथीहरु अब हामीले हिजोको भिडियोमा चाहिँ देख्न सक्छौं हामीले फर्मवर्क सम्मको चाहिँ टाइबिम लेभल सम्मको चाहिँ फर्मवर्कको चाहिँ कसरी एस्टिमेट गर्ने भनेर चाहिँ सिकेका छौं। आज चाहिँ अब हामी ब्रिकवर्कको चाहिँ एस्टिमेट गर्न सक्छौं। ब्रिकवर्कको लागि पनि तपाईहरुले के गर्नु पर्दैन, जुन चाहिँ यो हामीले पीसीसी गर्यौं नि अथवा फर्मवर्क नै लायौं, फर्मवर्कमा चाहिँ यो टाइबिमको चाहिँ अथवा पीसीसी के भनौं न, यो टाइबिमको चाहिँ डिस्टेन्स एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिसको चाहिँ यसलाई नै तपाईले कपी गर्नु होला। मैले त्यही गरिसकेको छु। एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिसको चाहिँ यो कपी गरिसकेको छु। कपी गरिसकेपछि हाम्रो लेन्थ हामीले हिजै निकाल्न सिकिसकेका छौं। लेन्थ आइहाल्यो हाम्रो। अब दुईटा बीचको चाहिँ ब्रिकवर्कको चाहिँ 9 इन्चीको ब्रिक चाहिँ लाउनु पर्छ दुईटा टाइबिमको बीचमा। त्यही भएर 9 इन्चीको ब्रिक भनेको 0.75 हो। त्यस्तै गरी अब हाइट चाहिँ अब हामीले यहाँदेखि यहाँसम्मको चाहिँ डाइमेन्सन लिनुपर्छ, किनकि इटा भनेको त हामीले यो अप्पर टाइबिम र लोवर टाइबिमको बीचमा लाउने हो। त्यही भएर यहाँ देख्न सक्छौं हामी 3 फिट 6 इन्ची चाहिँ छ हाम्रो डाइमेन्सन। त्यही भएर 3 फिट 6 इन्चीको चाहिँ आधी लिनु पर्यो, किनकि हाम्रो स्ट्रक्चर ड्रइङमा स्केल 1:2 भएको भएर 3 फिट 6 इन्चीको आधी हाम्रो 21 इन्ची हुन्छ। 21 इन्ची भनेको चाहिँ 1.75। त्यस्तै गरी यहाँ पनि 1.75। अब तपाईको चाहिँ यो हाइट चाहिँ अब तपाईको साइट हेरेर हुन्छ। कहिलेकाहीँ अब टाइबिम लगाइसकेपछि ग्राउन्ड लेभलसम्म म्याच गर्नको लागि अलिकति बडी हाइट पनि बढाउनु पर्ने हुन्छ, कहिलेकाहीँ कम पनि हुनुपर्ने हुन्छ। त्यसले चाहिँ केही फरक परेन। यो चाहिँ तपाईहरुले क्याल्कुलेट गरेर चाहिँ राख्दिनु होला। जस गर्ने प्रोसेस चाहिँ सिक्नु पर्यो हामीले। अब ब्रिकवर्कमा चाहिँ एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिस गर्यो भने हाम्रो अलमोस्ट कम्प्लिट हुन्छ, किनकि अब हामीले देख्न सकिहाल्छौं यसरी ब्रिकवर्क लायो, ब्रिकवर्क यहाँसम्म लायो 1 2 3। त्यो नम्बर अफ 3 भनेको एलोङ एक्स एक्सिसमा 1 2 3 र एलोङ वाइ एक्सिसमा 1 2 3। त्यसरी मैले 3 3 लिएको थिएँ र त्यति गरिसकेपछि अब हाम्रो ब्रिकवर्कको काम पनि लगभग सकियो। ब्रिकवर्कको काम सकिसकेपछि अब फेरि 8 मा अब हामीले अथवा तपाईले यही थप्दिनु भए पनि हुन्छ। यो फर टाइबिङ छ नि पीसीसी, यसलाई फर लोअर भनेर राखिदिनु होला। त्यस्तै गरी यसलाई राइट क्लिक गरेर यहाँ इन्सर्ट गर्दै जानु होला, यसले केही फरक पर्दैन। यो चाहिँ मैले किन गरेको भन्दाखेरि अप्पर टाइबिम पनि अटाइदिनको लागि। फर लोअर टाइबिम भयो, त्यो गरे भने सजिलो हुन्छ। फर अप्पर टाइबिम गरेर चाहिँ मैले यही भ्यालुलाई कपी गरिदिन्छु। यो भ्यालुलाई कपी गरिदिसकेपछि हाम्रो अप्पर टाइबिङको पनि पीसीसी आइहाल्यो। यदि अब तपाईको अप्पर टाइबिङको चाहिँ डाइमेन्सन अब मैले लोअर टाइबिङको 9 बाइ 9 इन्ची गरेको छु, अब तपाईको अप्पर टाइबिङको चाहिँ 9 इन्ची वा 1 फिट छ भने तपाईले त्यही अनुसारले चाहिँ राख्दा भयो। अब यसमा चाहिँ हामीले लोअर टाइबिङमा देख्न सक्छौं यो लेन्थ भइहाल्यो। त्यसपछि विड्थ भनेको हाम्रो 9 इन्ची हो 0.75। हिजोकोमा अलिकति मिस्टेक भएको रहेछ। र हाइट पनि हाम्रो 0.75 हो, 9 इन्ची 9 बाइ 9 इन्ची। त्यस्तै गरी यो पनि 0.75 र यो पनि 0.75 भयो। यो रह्यो। त्यस्तै गरी अब तपाईले यसलाई इक्वल टु गरेर यो थिच्नुस् अनि इन्टर गर्नुस् र यसलाई ड्रप डाउन गरिदिनु भयो भने हुन्छ। यसो गर्नुभयो भने तपाईको यहाँ भ्यालु जे हुन्छ यहाँ पनि त्यही नै हुन्छ। यदि तपाईले पछि गएर चेन्ज गर्नुभयो भने यहाँ तल पनि सिमुल्टेनियसली चेन्ज हुँदै जान्छ।
यति गरिसकेपछि अब अटो सम गरिदिनुस्। हाम्रो टोटल पिसिसी पनि आयो। फर्मको लागि पनि तपाईले त्यही गर्नुभयो हुन्छ। यो फर लोअर टाइपिङ भयो। अप्पर टाइपिङको लागि चाहिँ मैले यसलाई नै अब इन्टु 2 गर्दै अझै यसलाई पनि इन्टु 2 गर्दै यो फर लोअर एन्ड अप्पर टाइपिङको लागि चाहिँ यसरी गर्दै मैले चाहिँ अहिले लोअर र अप्पर चाहिँ दुईटै 9-9 इन्चीकै टाइपिङ छ भनेर चाहिँ गरेको छु। यदि तपाईको 1 फिट छ भने तपाईले त्यही अनुसारले यो अप्पर टाइपिङको लागि चाहिँ यो हाम्रो विड्थ 9 इन्ची भइहाल्यो। यसमा चाहिँ 1 फिट गर्नु भने यहाँ 1 गरेर गर्नुभयो पनि हुन्छ, केही फरक परेन। यति गरिसकेपछि अब ब्रिकवर्कको काम पनि सक्यो हाम्रो। अब हामीले टाइपिङसम्मको चाहिँ अलमोस्ट सबै काम सकिसक्यौँ। त्यसपछि यहाँ एउटा हेडिङ लेखिदिनुस्, फर अप्पर पोर्सन एबोभ प्लिन्थ लेभल। अब हामीले अर्को एउटा कुरा छ, अब के अरे ब्याक फिलिङको कुरा छ। ब्याक फिलिङ चाहिँ तपाईले अब कसरी गर्नु भनिसकेपछि चाहिँ अर्थवर्किङ एक्सकाभेसनको चाहिँ 70% लिएर गर्दा पनि भयो हैन। अब त्यो कति पर्सेन्ट गर्दा पनि नभए तपाईले अब साइटमै गएर चाहिँ अब माटो हुन्छ, माटोको चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईले डेप्थ मेजर गर्नुस्। हाम्रो लेन्थ भइहाल्छ, विड्थ भइहाल्छ र डेप्थ ठ्याक्क अब कहीँ 1 फिट होला, कहीँ 1.5 फिट होला, कहीँ 3 फिटसम्म पनि होला खाल्डो। त्यसको चाहिँ एभरेज गरेर चाहिँ गरिदिनु होला। त्यो गर्यो भने चाहिँ तपाईको चाहिँ अलमोस्ट अलिकति राम्रो भ्यालु आउँछ। मैले चाहिँ अहिले चाहिँ यो ब्याकफिलको चाहिँ काम गरिनँ। ब्याकफिल गर्ने बेला के विचार गर्नु भनिसकेपछि चाहिँ मजाले पानी चाहिँ मजाले लेयरिङमा राखेर चाहिँ अब किनकि आजकल हाम्रो चलन चाहिँ माटो मजाले राख्यो यो पोर्सनमा। माटो राखिसकेपछि चाहिँ अनि त्यसको माथिबाट धुर्मुस गर्यो, धुर्मुस गरिसकेपछि सोलिङ पिसिसी गर्यो, सक्यो। तर त्यसरी चाहिँ हुँदैन, किनकि माथिबाट धुर्मुस गरेर मङ्की जम्परले मात्र हान्यो भने चाहिँ पछि तलको लेयरमा चाहिँ पुरै त्यो खाल्डो भएर यो पुरै पछि तपाईले सोलिङ पिसिसी गरिसकेपछि कोठामा चाहिँ यहाँ चिराहरू आउन सक्ने चान्स चाहिँ एकदम धेरै हुन्छ। त्यही भएर पानी राखेर चाहिँ त्यसलाई मजाले कन्सोलिडेट हुँदै मजाले बसेर अनि र्यामिङ चाहिँ सेभरल लेयरमा गर्नुभयो भने मात्र तपाईको चाहिँ रुमको चाहिँ जुन त्यो सोलिङ पिसिसी गरिसकेपछिको त्यो फाइनल टेक्सचर चाहिँ राम्रो आउँछ। ठाउँ ठाउँमा क्र्याक्सहरू चाहिँ देखिँदैन। त्यो चाहिँ विचार गरेर चाहिँ गर्नु होला। अब फर अप्पर पोर्सन अब प्लिन्थ लेभल भनेको छ। अब फर अप्पर पोर्सनमा चाहिँ अब के आउँछ त, सेम माथिकै कुरा हो। सबभन्दा पहिला अब कोलुम भयो। कोलुममा चाहिँ अब हामीले कतिवटा छ, 9 वटा छ कोलुम। कोलुम 9 वटा छ। हाम्रो कोलुमको हाइट कति छ त, अब यहाँदेखि यहाँसम्म 9 फिट छ। त्यही भएर मैले चाहिँ सिधै 9 फिटमा चाहिँ तपाईले अब यो बीमलाई चाहिँ डिडक्ट गर्नुपर्छ, किनकि तपाईले कोलुम यहाँसम्म राखेर यसको माथि बीम राख्ने भयो नि त। अनि यसको माथि फेरि स्ल्याब आउने भएको भएर 9 फिट माइनस मेरो 14 इन्चीको बीम भएको भएर 9 फिटमा चाहिँ मैले 14 इन्ची चाहिँ घटाएर मेरो कोलुमको हाइट भयो। भनेपछि हाम्रो इज इक्वल्स टु 9 माइनस 14 इन्ची भनेको चाहिँ 1.167 हो। भनेको यति आयो, हाइट भयो 1 फिट भयो, यो अर्को पनि 1 फिट भयो। टोटल बराबर राउन्ड। केही कन्फ्युज भयो भने चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला, कमा 2। हाम्रो कोलुमको चाहिँ यति क्यु फिट आयो। यो चाहिँ हाम्रो पिसिसी काम हो। पिसिसी अबको हाम्रो काम चाहिँ सबै 1.5-3 को हुन्छ।
1.3 को चाहिँ हामीले अब कोलुममा 70.75 क्युब फिट आयो। कोलुम गरिसकेपछि अब हामीले बीम गरौँ। रिइन्फोर्समेन्टको चाहिँ म तपाईलाई सिधै लास्टमा सिकाउँछु, किनकि अहिलेलाई चाहिँ अब अलिकति हुने भएको भएर चाहिँ बीमको लागि तपाईले के गर्नु पर्यो, अब सिधै यो कुनै एउटाको लिदिनुस्। यो माथिको बीम छ नि, यही लिदिनु भयो हुन्छ। यसलाई मैले कन्ट्रोल सी गरेँ। यो पीसीसी माथिकै पीसीसी को 1.3 को लिदिनु भयो हुन्छ, केही फरक पर्दैन। कन्ट्रोल सी कन्ट्रोल भी। यति गरिसकेपछि हाम्रो एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिस, अब हाम्रो लेन्थ त्यही भइहाल्यो। अथवा यसमा चाहिँ अब हामीले लेन्थ के गरौँ, तलकोमा हामीले कोलुम गरेको थियौँ भने यसमा चाहिँ हामीले लेन्थ चेन्ज पनि गर्न सक्यौँ। इस्टिमेट हो, खासै धेरै फरक परेन यसमा, किनकि अब हामीले कोलुमलाई त बीम घटाएर लिएको छौँ नि त। कोलुम लिने बेलामा बीम घटाएर लिएको भएर चाहिँ मैले टोटल लेन्थ लिँदा पनि भयो। त्यही भएर म यसमा चाहिँ अब टोटल लेन्थै लिदिन्छु। यसमा कन्फ्युज नहुनु होला। यसलाई नि मैले अब डिलिट गरिदिएँ, यसलाई नि मैले डिलिट गरिदिएँ। अब लेन्थ चाहिँ मैले, किनकि मैले कोलुमको हाइट लिने बेलामा ठ्याक्क 9 फिटमा चाहिँ 14 इन्ची घटाएर लिएको छु नि त, जुन चाहिँ स्ल्याब र अब हाम्रो बीमको पोर्सन हो। त्यही भएर मैले चाहिँ डाइरेक्ट अब हाम्रो बीम यहाँदेखि यहाँसम्म छ, 30 फिट 7 इन्ची आएको छ। त्यही भएर बराबर 30.58 30 फिट 7 इन्ची भयो। तीनटा तिर मैले चाहिँ अहिलेको लागि चाहिँ तीनटैको गरिराख्छु। तपाईहरुले लिने बेलामा चाहिँ यसको छुट्टै यसको छुट्टै यसको छुट्टै लिनु होला। अहिले सिकाउनको लागि चाहिँ मैले डाइरेक्टली गरिदिरहेको छु। त्यस्तै गरी अब हाम्रो यसको डाइमेन्सन छ 26 फिट 26 फिट भयो। अब हाम्रो विड्थ त हाम्रो 9 इन्ची नै भइहाल्यो। 9 इन्ची भनेको 0.75, यता पनि 0.75। त्यसपछि हाम्रो हाइट भनेको चाहिँ अब 14 इन्ची भयो, 1.667। अघि हामीले कोलुममा हटाएको हाइट चाहिँ 14 इन्ची पनि हुँदैन। यसमा अझै माथिको स्ल्याबको 5 इन्ची घटाउनु पर्यो। 14 इन्ची माइनस 5 इन्ची 0.416 गरे भने यति आयो। यो बुझ्नुभयो तपाईले? यो भनेको लेन्थ लिएको भइहाल्यो। यो चाहिँ हाम्रो 9 इन्चीको बीम र यसमा चाहिँ हामीले के गर्यौं भनेपछि यो जुन हाम्रो यहाँदेखि यहाँसम्म 14 इन्ची छ नि, यो 14 इन्चीको चाहिँ मैले यो बीम यो लेभलसम्म मात्र लिएँ। यसमा 5 इन्ची घटाएँ। 5 इन्ची घटाएपछि माथि अब स्ल्याबको लागि एकैचोटी गर्दिने भनेर चाहिँ मैले 5 इन्ची घटाएर यहाँदेखि यहाँसम्मको यति लिएर चाहिँ अब हामी फर्दर अगाडि बढौं। यति गरिसकेपछि अब हाम्रो बीमको काम पनि लगभग सक्यो। त्यसपछि अब हाम्रो स्ल्याबको चाहिँ अब तपाईले डाइरेक्ट एरिया लिदिनु भयो हुन्छ। 1 गर्नुस्। अब यहाँ एरिया लिएर डाइरेक्ट अब यो स्ल्याब भनौं न। यो स्ल्याबको चाहिँ अब हाम्रो एरिया कति छ त? एरिया फर्स्ट फ्लोर अथवा तपाई एरिया फर्स्ट फ्लोर चाहिँ यसमा त अब हामीले उली गरेर लिएको हुन्छ। तपाईको टोटल स्ल्याबको एरिया चाहिँ ए गर्नुस्। यसको डाइरेक्ट अब एरिया कति पर्सेन्टमा चाहिँ अब हाम्रो स्ल्याब बस्छ।
746.74 स्क्वायर फिट आयो। 746.74 स्क्वायर फिट चाहिँ हाम्रो एरिया आयो र हाम्रो हाइट भनेको चाहिँ अब 5 इन्ची भनेको 0.416 इज इक्वल्स टु यो इन्टु यो गरिदिनुस्। तपाईको स्ल्याबको पनि एरिया आयो। अब भनेपछि हाम्रो फर्स्ट फ्लोरसम्मको चाहिँ ढलानको काम चाहिँ लगभग 1.5 दिनको काम चाहिँ सक्यो। अब तपाईले यदि सिल र लिन्टेललाई पनि 1.5 दिनमै गर्न चाहनुहुन्छ भने अब सिल र लिन्टेललाई पनि राखिदिँदा हुन्छ। अब फर सिल लेभल फर सिल एन्ड लिन्टेल को लागि चाहिँ अब के गर्न सिल एन्ड लिन्टेल भनेपछि हामीले अब कुनै पनि हाम्रो झ्यालहरु राखिन्छ भने झ्यालको मुनि र माथि चाहिँ हामीले एउटा चाहिँ एक लेयरको चाहिँ ब्यान्ड राखिदिनु पर्छ। त्यसलाई नै हामीले सिल र लिन्टेल भन्छौँ। तलकोलाई सिल ब्यान्ड भनिन्छ भने माथिकोलाई चाहिँ लिन्टेल ब्यान्ड भनिन्छ। हो यो चाहिँ हामीले यसरी नै थ्रुआउट सबैमा राख्नुपर्ने हुन्छ सिल र लिन्टेल ब्यान्ड चाहिँ। अब डोर भएको ठाउँमा चाहिँ माथिको लागि लिन्टेल ब्यान्ड मात्र हुन्छ भने विन्डो भएको ठाउँमा चाहिँ सिल र लिन्टेल चाहिँ दुईटै ब्यान्ड हुन जान्छ। यहाँ जुन ठाउँमा चाहिँ यो विन्डो छ यहाँ चाहिँ अब सिल र लिन्टेल दुईटै जान्छ। डोर भएको ठाउँमा चाहिँ डोरलाई चाहिँ डिडक्ट गरेर राखिदिँदा भयो, केही फरक परेन। अहिलेको लागि एस्टिमेसन हो, मैले टोटल लेन्थै लिएर गरिदिएँ। बिल बनाउने बेलामा चाहिँ तपाईले डिडक्ट गरेर गरिदिनु होला। फर सिल एन्ड लिन्टेल लेभलको लागि चाहिँ मैले यही पिसिसी 1.5 कै यसलाई मैले कपी गरिदिएँ र यसलाई नै मैले कन्ट्रोल भी पेस्ट गरिदिएँ। लेन्थ हाम्रो सेम नै भइहाल्यो। दुईटा बीमको बीचमा जति छ त्यति नै लेन्थ चाहिँ अब यो दुईटा बीमको बीचमा जति छ त्यति नै लेन्थ लिने भयो हामीले। अब यहाँ चाहिँ मैले इज इक्वल्स टु 3/2 गरिदिन्छु किनकि सिल र लिन्टेल तल एक लेयर र माथि अर्को लेयर लाउनु पर्छ नि त। त्यही भएर सिल र लिन्टेल लेयरलाई चाहिँ मैले इन्टु 2 गरिदिएँ। त्यस्तै गरी यहाँ पनि मैले सिल र लिन्टेल दुईटा भएको भएर चाहिँ मैले इन्टु 2 गरिदिएँ। अब तपाईले यसमा चाहिँ अब डोरहरु डिडक्ट पनि गर्न सक्नुभयो। 3 फिटको डोर मैले अहिलेलाई चाहिँ डिडक्ट नगरिकन गरिदिन्छु, यो एस्टिमेसन मात्र हो। त्यही भएर क्वान्टिटी अलिकति बढी नै निकाल्दा पनि केही फरक परेन। लेन्थ भइहाल्यो हाम्रो सिलको। यदि अब तपाईले 4 इन्चीको वाल छ भने तपाईले अब यो 0.33 राख्न सक्नुभयो। यदि 9 इन्चीको वाल छ भने चाहिँ तपाईले 0.75 राख्नुभयो। अहिलेको लागि चाहिँ मैले 9 इन्चीको वाल नै राख्दिएँ, त्यसले केही फरक परेन। हजुरहरुको 4 इन्ची छ भने चाहिँ तपाईले एलोङ एक्स एक्सिसमा एलोङ ग्रिड 1 ग्रिड 2 गरेर गर्न सक्नुभयो। त्यसै गरी एलोङ वाइ एक्सिसमा नि एलोङ ग्रिड 1 ग्रिड 2 गरेर चाहिँ गर्न सक्नुभयो। मैले चाहिँ अहिलेको लागि चाहिँ 9 इन्ची नै राखेर चाहिँ गरे र हाइट चाहिँ हामीले जनरली 3 इन्ची राख्छौं। अब सिल र लिन्टेलको लागि पनि हाम्रो ढलान भइसक्यो। यति भइसकेपछि हाम्रो 1.5 दिनको चाहिँ काम चाहिँ लगभग सक्यो। त्यही भएर टोटलमा चाहिँ मैले अब अटो सम गरेर टोटल क्वान्टिटी चाहिँ यति आयो। अब हाम्रो ढलानको काम सकिसकेपछि अब हाम्रो अर्को काम आयो रुममा सोलिङको। यस्तो सब हेडिङलाई चाहिँ मैले ए बी भनेर दिए नाम। सोलिङ इन रुममा चाहिँ अब तपाईले कसरी निकाल्ने भनेपछि जुन यो पोर्सन छ नि, यो पोर्सनमा त सोलिङ गर्नु पर्यो। माटो फिलिङ गरेर अर्थवर्कले र्यामिङ गरिसकेपछि अब माटो फिलिङ त गर्नु पर्यो। माटो फिलिङ गर्नको लागि चाहिँ अब तपाईले डाइरेक्ट सोलिङको लागि चाहिँ अब के गर्न सक्नुभयो भनेपछि यहाँदेखि चाहिँ अब यहाँसम्मको चाहिँ
म तपाईँलाई एउटामा चाहिँ एउटा अब एक्ज्याक्ट प्रोसेस सिकाइदिन्छु, अरूमा चाहिँ अब तपाईँले चाहिँ इस्टिमेसन हो, बढी गर्दा पनि खासै केही फरक चाहिँ परेन। अब मैले यो लाइनलाई चाहिँ एक्सटेन्ड गरिदिएँ, EX डबल इन्टर गरेर तपाईँले यो लाइनलाई उतासम्म एक्सटेन्ड गरिसक्नु भएपछि तपाईँले अब BO थिच्नुहोस्, बाउन्ड्री एड अ पिक पोइन्ट भन्छ यसलाई, पिक पोइन्ट थिचिदिनुहोस्। यो कोठाको होल हाम्रो रेक्टेङ्गल आयो। अब इन्टर गर्नुहोस्, एरिया स्पेस गरेर अब्जेक्ट स्पेस गर्नुहोस् र तपाईँले यो अब्जेक्ट थिच्नुभयो भने तपाईँको डाइरेक्ट एरिया 121.93 स्क्वायर फिट आउँछ। एक्ज्याक्ट गर्नको लागि चाहिँ तपाईँले यसरी गर्नु होला। यति गर्नुभयो भने चाहिँ तपाईँको यो कोठाको चाहिँ एक्ज्याक्ट एरिया आउँछ। अब अहिलेको लागि चाहिँ अब हामीले के गरौँ भनेपछि जुन यो स्क्वायर फुट छ नि 681.78 स्क्वायर फिट, यहीलाई लिएर गरिदिन्छु म। तर तपाईँले एक्ज्याक्ट गर्ने हो भने चाहिँ अघि मैले भनेको जस्तै यसरी रेक्टेङ्गल बनाएर अथवा ट्रापेजोइडल बनाएर चाहिँ BO गरेर एरिया गरेर चाहिँ गर्नुभयो भने तपाईँको एक्ज्याक्ट भ्यालु आउँछ। यो चाहिँ अब मैलेलाई चाहिँ अब यही लिए 681.78 स्क्वायर फिट। सोलिङ इन रुम होइन। अब हामीले 1 गरे, एरिया 681.78 स्क्वायर फिट आयो। यो भनेको पनि हाम्रो अब त्यही नै भयो। सोलिङ इन रुम सोलिङ गरिसकेपछि अब हाम्रो सबैतिर सोलिङ भयो। त्यसपछि PCC आयो। PCC चाहिँ अब हामीले 1 2 4 को गर्छौँ रुममा जेनरली। यसको लागि पनि मैले सेम यही कपी पेस्ट गरिदिन्छु। यो बुझ्नुभयो तपाईले। सोलिङ जहाँ गरे त्यसमा अब PCC पनि त्यसमै गर्ने भयो। यसमा चाहिँ अब हामीले थोरै बीमको पोर्सनहरु चाहिँ डिडक्ट गर्नुपर्छ। अघि मैले भने जस्तो पाराले गर्नुभयो भने चाहिँ तपाईको एक्ज्याक्ट भ्यालु आउँछ। यो एस्टिमेसन हो, त्यही भएर खासै फरक परेन। सोलिङ पनि गर्यौं, अब PCC पनि गर्यौं। त्यसपछि अब हाम्रो मेसनरी वाल वर्क। यसको लागि अब तपाईले के गर्नु भनेपछि ब्रिक वर्क लिए मैले। मेरो योबाट चाहिँ क्वान्टिटी अलिकति धेरै नै आउँछ किनकि मैले चाहिँ अहिले एक्ज्याक्ट प्रोसेस गरिरहेको छैन, एस्टिमेट मात्र हो। त्यही भएर अलिकति बढी क्वान्टिटी निकाल्नको लागि भयो भने पनि मैले चाहिँ अलिकति बेसी नै गरिदिरहेको छु। अब हामीले मेसनरी वालको एस्टिमेट गर्ने बेलामा के गर्नु पर्यो भनेपछि एलोङ एक्स एक्सिस भनेपछि त्यो जुन हामीले PCC गरेका थियौं नि, PCC 1.3 फर बीम यही लिनु भए पनि हुन्छ भ्यालु, किनकि लेन्थ हाम्रो यही नै भइहाल्यो। अब 9 इन्चीको वाल छ भने 9 इन्ची अनि हाइटमा चाहिँ फरक आउने भयो हाम्रो। मैले लेन्थ किनकि अब दुईटा पिलर बीचको लेन्थ लिने हो हामीले। यो दुईटा पिलर बीचको लेन्थ लिने हो किनकि यो दुईटा पिलर बीचको लेन्थ लिनुस् सबैमा, अनि त्यसलाई सम गर्दै जानुस्, सबैको लेन्थ आइहाल्यो। विड्थ भनेको अब हाम्रो यो 9 इन्चीको वाल छ, त्यही भएर 9 इन्चीको विड्थ भइहाल्यो। र हाइट भनेको चाहिँ अब हामीले सेक्सनबाट हेरेर गर्न सक्छौं। यदि तपाईको 4 इन्ची छ भने तपाईले 4 इन्ची नै प्रोसेस फलो गरेर गर्नु होला। मैले अहिलेको लागि चाहिँ 9 इन्चीकै भनेर सबैलाई चाहिँ एजुम गरेर गर्छु। अब हामीले हाइट चाहिँ कति लिने त? हाइट चाहिँ अब हामीले 8 फिट आयो भनेपछि हाइट 8। यहाँ गएर तपाईले डबल क्लिक गर्नुस्, 8 अटोमेटिकली कन्भर्ट भइहाल्यो। मेसनरी वालमा एलोङ एक्स एक्सिस एलोङ वाइ एक्सिसमा मैले गर्दिएँ। अब सबै मैले 9 इन्चीकै भनेर गरेको छु। अब डिडक्सन गर्नु पर्यो। डिडक्सन अब फर विन्डो फर डोर
अब हाम्रो विन्डो कतिवटा छ 1 2 3टा छ विन्डो 3टा चाहिँ अब यो 6 फिट बाइ 4.5 फिटको छ त्यति चाहिँ डिडक्सन गर्नु पर्यो हामीले यो क्यु फिटमा छ भने हामीले डिडक्सन पनि क्यु फिटमै गर्नु पर्यो हाम्रो अब ग्राउन्ड फ्लोरमा चाहिँ 3टा छ भनेपछि 3टा नम्बर अफ विन्डो लेन्थ हाम्रो 6 फिट भयो अब हाइट हाम्रो 4.5 फिट भयो र विड्थ भनेको हाम्रो 9 इन्ची भयो यसलाई मैले माइनस गरिदिएँ डिडक्सन अब त्यस्तै गरी हाम्रो डोर चाहिँ अब कति साइजको छ त्यो हेर्नुस् र त्यस्तै गरी तपाईले डोर पनि त्यसै गरी डिडक्ट गर्न सक्नुहुन्छ मैले अहिलेको लागि चाहिँ सपोज मेरो यो 3 फिट 6 इन्ची छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा विन्डो छ अब मेरो कुनै 3 फिट 6 इन्चीको छ कुनै अब यो 2.5 फिटको छ यो चाहिँ 3 फिटको छ मैले एभरेजको लागि चाहिँ अहिले चाहिँ अब 3टा नै 3 फिटकै मानेर गर्दिए तपाईहरुले चाहिँ अब छुट्टा छुट्टै अब डिडक्सन फर मेन डोर डिडक्सन फर टोयलेट डोर डिडक्सन फर यो रुमको लागि भनेर छुट्टा छुट्टै गर्न सक्नुहुन्छ मैले अहिलेको लागि चाहिँ एकैचोटी गर्दै मैले 3 फिटको लागि चाहिँ एभरेज मानेर हाम्रो 1 2 3 4 5 6 वटा भनेपछि -6 लिए डोर त्यसपछि हाम्रो 3 फिट भयो हाइट भनेको हाम्रो 6.5 फिट छ त्यो चाहिँ तपाईले ओपनिङ शेड्युलमा नि हेर्न सक्नुहुन्छ डोरको डाइमेन्सनहरु कति छ त्यसैबाट डिडक्सन गर्दा पनि भयो र हाम्रो 0.75 यसलाई मैले कपी गरेर अब यहाँ यति गरिसकेपछि अब हाम्रो मेसनरी वालको काम पनि लगभग सक्यो यति नै हो मेसनरी वालको काम टोटल गरेर अब तपाईले अटो सम गरेर यति गर्नुभयो भने तपाईको ग्राउन्ड फ्लोरमा चाहिँ तपाईको यति क्युब फिट बराबरको चाहिँ तपाईको मेसनरी वालको चाहिँ क्वान्टिटी जाँदो रहेछ इटाको क्वान्टिटी भनौं न मेसनरी वालको क्वान्टिटी अब हाम्रो यो पनि सक्यो अब हाम्रो के बाँकी रह्यो भनेपछि अब हामीले यति गरिसकेपछि हाम्रो ढलानको काम पनि सक्यो सबै सक्यो अब यति गरिसकेपछि ईमा चाहिँ अब हाम्रो डोर्स एन्ड विन्डोजको वर्क चाहिँ बाँकी भयो यो डोर एन्ड विन्डोको चाहिँ अलिकति कन्फ्युजिङ छ म तपाईहरुलाई अर्को भिडियोमा चाहिँ डोर र विन्डोलाई मात्र स्पेसिफिक गरेर बनाउँछु यति गरिसकेपछि अब हाम्रो अर्को काम भनेको चाहिँ प्लास्टर वर्कमा अब तपाईले कसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ भनेपछि चाहिँ यदि स्ल्याबमा तपाईले प्लास्टर गर्नुहुन्छ भने तपाईले स्ल्याबको डाइरेक्ट इन स्ल्याब गरेर यसलाई नै कपी पेस्ट गरिदिनु भयो हुन्छ यो स्क्वायर फिटमा हुने भएको भएर हाम्रो हाइट चाहिएन त्यही भएर यसलाई जति छ त्यति नै राखिदिनु होला प्लास्टरको स्ल्याबमा प्लास्टर भयो अब यति गरिसकेपछि हाम्रो टोटल स्ल्याब भयो अब वालमा गर्ने बेलामा फेरि तपाईको सिमिलर हो प्रोसेस तर तपाईले चाहिँ डिडक्सन चाहिँ गर्नुपर्ने हुन्छ अब वालको लागि के गर्नु पर्यो भनेपछि यही कपी गरिदिनु मेसनरी वाल वर्ककै
अब यो चाहिँ भित्रभित्रको मात्र प्लास्टर गऱ्यौँ। अब बाहिर चाहिँ मैले अर्कै बुट्टा राख्ने भएको भएर चाहिँ भित्रभित्र मात्र इन्टरनल प्लास्टर गऱ्यौँ। यसमा अब हामीले के गर्नुपर्छ भनिसकेपछि चाहिँ प्लास्टरमा चाहिँ अलिकति लङ प्रोसेस छ तपाईँको। अब एलोङ एक्स एक्सिस भनेको छ होइन, एलोङ एक्स एक्सिसमा चाहिँ भित्रभित्र प्लास्टर गर्ने हो भने यो फेस एउटा, यो फेस दुईटा, तीनटा, यसलाई मैले होल एउटै माने भने चारवटा फेस र यसलाई आधी मानौँ, यसलाई यता र यता पनि गर्नुपर्ने छ, यता पनि गर्नुपर्ने छ भने यसलाई मैले टोटल माने भने 1 2 3 4 5। तपाईँले गर्ने एक्ज्याक्ट गर्ने हो भने चाहिँ तपाईँले यहाँदेखि यहाँसम्मको लेन्थ लिनुहोस्, त्यस्तै गरी यहाँदेखि यहाँसम्मको लेन्थ लिनुहोस्, यहाँदेखि यहाँसम्मको लेन्थ लिनुहोस्, यो टोयलेटको पनि यसरी यो एल सेपको यसरी टोटल लेन्थ लिनुहोस्, त्यस्तै गरी यहाँदेखि यहाँसम्मको पनि लेन्थ लिएर एक्स एक्सिसमा गर्न सक्नुहुन्छ। तर मैले अहिले चाहिँ अब एकैचोटि डाइरेक्ट गर्दिन खोजिरहेको छु। 1 2 3 4 5 6 भनेपछि हाम्रो 6वटा साइड छ एलोङ एक्स एक्सिसमा, 6वटा। मैले टोयलेटको लागि पनि 1 मानेर गरिदिएको छु, त्यही भएर त्यसमा चाहिँ कन्फ्युज नहुनु होला। 6वटामा अब लेन्थ यति भइहाल्यो, लेन्थ र हाम्रो हाइट भए पुग्छ। हाइट अब हाम्रो कति हुन्छ त, हाइट हाम्रो अब 8 फिट भइहाल्यो, किनकि हामीले वालको हाइट हाम्रो 8 फिट भनेपछि 8 फिट भइहाल्यो। डाइरेक्ट यो गरेर राउन्ड गर्नु होला, यो इन्टु यो इन्टु यो गर्नुभयो भने तपाईँको वालमा पनि तपाईँको प्लास्टरको काम सक्यो। अब यसमा तपाईँले डिडक्सन गर्नु पर्यो, डिडक्सनको लागि यही कपी गरिदिनुहोस्, किनकि हाम्रो झ्यालडोकामा त प्लास्टर हुँदैन, त्यति त खाली हुन्छ। डिडक्सनमा 3टा विन्डो 6वटा डोर भइहाल्यो। लेन्थ र विड्थ चाहिएन, लेन्थ र हाइट मात्र भए पुग्यो हामीलाई। किनकि स्क्वायर फिटमा हुने भएको भएर चाहिँ हामीलाई लेन्थ र हाइट भए पुग्छ। प्लास्टर वर्क यो भयो, अब स्ल्याबमा पनि भयो, वालमा पनि भयो तपाईँको, त्यसपछि बिममा बाँकी भयो। यो चाहिँ मेरो एक्ज्याक्ट प्रोसेस चाहिँ होइन साथीहरू, एक्ज्याक्टको लागि चाहिँ मैले भने जस्तै तपाईँले एउटा एउटा पोइन्ट लिएर चाहिँ गर्नु होला। त्यति गऱ्यो भने चाहिँ मैले तपाईँलाई यो रफ एउटा आइडिया मात्र दिनको लागि चाहिँ गरेको छु। अब बिमको लागि पनि तपाईँले अब सिधै गर्न सक्नुभयो। बिममा पनि अब एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिस यसलाई कपी हानिदिनुहोस्। के कन्फ्युज भयो भने चाहिँ प्लिज सोध्नु होला। अब बिमको चाहिँ यही भइहाल्यो, एक्स एक्सिसमा 3टा छ, वाइ एक्सिसमा 3टा छ। तर अब के विचार गर्नु पर्यो भनेपछि बिम चाहिँ अब हाम्रो एक्स एक्सिसको हेरौँ है। एक्स एक्सिसमा नि सेम हुन्छ। अब बिम यसरी यता आउटर प्लास्टर छैन, इनरमा मात्र एक, यो फेस र यो फेस दुईटा फेसमा गर्नु पर्यो नि त। 2 3 र यहाँदेखि यसलाई मैले एकैचोटि लिएँ 4 भनेपछि 4वटा फेस छ हाम्रो, 1 2 3 र 4। चार गर्दै त्यस्तै गरी वाइ एक्सिसमा पनि हाम्रो 1 2 3 4 5 6वटा साइड छ। यो एउटा साइड भयो, यो 2 3 यता 4 5 र यो 6 भयो यतापट्टि साइडमा। त्यही भएर यता मैले 6 लेखिदिएँ। वाइ एक्सिसको लेन्थ त्यही भइहाल्यो। विड्थ हाम्रो हुँदैन, डिलिट। हाइट चाहिँ अब हाम्रो कति भयो त बाँकी, 9 इन्ची चाहिँ हाम्रो बाँकी हुन्छ, किनभने अब हाम्रो अरू सबै प्लास्टर भइसक्यो। यो पोर्सन हेरौँ, यति पोर्सन मात्र अब बाँकी छ। यो भनेको हाम्रो 9 इन्ची हो, त्यही भएर मैले डाइरेक्ट यहाँ 0.75 राख्दिएँ
0.75 राखिदिएँ र यसलाई मैले मल्टिप्लाई गरेँ भने हाम्रो प्लास्टरको वर्क पनि आयो। अब हाम्रो लगभग सबै काम चाहिँ सक्यो। अब प्लास्टर पनि सक्यो, सोलिङ पनि सक्यो, रुममा पिसिसी पनि गऱ्यौँ हामीले, ढलान पनि भयो, अब ब्रिकवर्कको काम पनि भइहाल्यो, मेसनरी वाल वर्क। अब हाम्रो बाँकी चाहिँ भनेको चाहिँ अब इलेक्ट्रिकल र सेनिटरी हो। त्यो चाहिँ अब तपाईँले मिलाएर राख्नु होला। इलेक्ट्रिकलको पोजिसन, सेनिटरीको पोजिसन कहाँ कहाँ राख्ने हो त्यो चाहिँ मिलाएर गर्नु होला। यति भन्दै म आजको भिडियो चाहिँ यही ऱ्यापअप गर्न चाहन्छु। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो काठको चाहिँ कसरी इस्टिमेट निकाल्ने, कति क्युफिट हुन्छ त्यो निकाल्ने, त्यसको बारेमा चाहिँ भन्छु। कृपया यो भिडियो राम्रो लागेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। एनिवे गाइज, थ्याङ्क्स फर वाचिङ एन्ड स्टे सेफ।